आज मलाई धेरै खुसी लागेको छ हाम्रो गोविन्द जोशी दाईको 90th इयर बर्थडे हिजोसम्म हामीले 3 दिनको महापुराण गरेर हिजो सिद्धायौँ दाईको दाईलाई धेरै धेरै ह्याप्पी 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 बर्थडे दाई दाई अरू 15-20 वर्ष भन्दा पनि बढी एकदम स्वस्थ भएर नहुन्छ भनेर भगवान्सँग प्रार्थना गर्छौँ दाईले हजुरलाई आफ्नो बारेमा चाहिँ केही शब्दहरू भनिदिनु दाईले आफ्नो ब्याकग्राउन्ड त्यसपछि केही कुराहरू भनिदिनु हामीलाई चाहिँ थाहा पाउँ दाईबाट चाहिँ हामीले केही इन्सपिरेसन इन्करेजमेन्ट पाउँ भनेर गोविन्द दाई मेरो भन्नुको काज केही छैन तर म आफूलाई अभाग्य सम्झन्छु भगवान्को ठुलो कृपा म माथि भइरहेको छ यो फिजिकली 90 वर्ष बाँच्नु कुरो मात्र होइन मलाई भगवान्ले चाहिँ यस्तो मौका दियो कि रातको 12 बजे मेरा चाहिँ मनमा चाहिँ मलाई चाहिँ राजश्री पण्डितजीबाट हिन्दुस्तानबाट फोन गर्नु म जुलाई अगस्त 3 महिना त्यहाँ आउँदैछु तपाईँले भेट्छु भन्नुभयो र चाहिँ ठुलो कुरा मैले आफ्नो वेदना प्रकट गरेँ मेरो घरमा केही तकलिफ भइरहेछ केही हुन्छ म उसको निमित्त चाहिँ ऊ गरेको छु भन्नुभयो तपाईँले पण्डितजी अब 3 महिना बस्नु त हुन्छ तर मेरो जन्मोत्सव त सेप्टेम्बर 5 पर्ने के गर्ने त्यस टाइममा केही गर्न पाएको हुन्छ भन्दाखेरि म एक्सटेन्ड गर्छु भन्नुभयो अनि उहाँले नै सजेस्ट गर्नुभयो कि तपाईँले भागवत राख्नुहोस् न 7 दिनको भागवत पुराण भन्नुभयो हुन्छ राम्रो भने कुरा के भनेदेखि उहाँले मलाई चाहिँ भागवत पुराण राख्नुमा ठुलो प्रेरणा दिनुभयो आज मात्र होइन पहिले पनि एक दिन उहाँले आएर मलाई भन्नुभयो कि तपाईँ मलाई चाहिँ दीक्षा लिनु चाहनुहुन्छ म दिन्छु भन्नुभयो मैले पनि म दीक्षित छु आफ्नो हिसाबले दोस्रो लिनुहुन्छ भने पर्दैन ठिक छ भन्नुभयो अनि दीक्षा त लिनुभयो परेन तर उहाँले मलाई धेरै मद्दत गर्नुभयो मेरो एक दिन उहाँले भन्नुभयो कि म चाहिँ कस्तो कस्तो तपाईँको पूर्व जन्मको चाहिँ नि पुरोहित गरेको छु जन्म राखेर पनि मर राखेको मैले नै गरेको गर्नु पाएँ उहाँले सब कुरा गर्नुभयो कुनै एक पैसाको चाहिँ लोभ लगाउनुहुन्न कोही पण्डितजी पूजा गर्छ पूजा गर्नुहोस् न सिद्धि पैसा टिप्दैमा टिका लगाउन रोक्नुहुन्छ किन आखिर उसको आर्जनको आर्थिक छ त्यही मात्र हो केही भन्नु छैन तर यसले पैसाको कहिले वास्ता गरेन र मैले आँटेँ हुन्छ भनेर र उहाँको अनुग्रहबाट मैले चाहिँ यो गर्न सकेँ ठुलो ठुलो महरमाने हो तर उहाँले अघि तपाईँको नाम प्रेम प्रेमजीले भन्नुभएको थियो लेखनाथको कविता चाहिँ उसले गरेर भन्नुभयो तर मैले भन्न खोजेको नै अब जमाना फरक भइसक्यो हाम्रा ती चाहिँ नि कविहरूले जुन कुरा चाहिँ नि कविता लेखे त्यो अमर कुराहरूलाई आज चाहिँ कहीँ मान्यता छैन आजको हाम्रो परम्परा सन्ततिमा त्यो चालु राख्ने कोही बेला छैन हामी केटाकेटी छँदाखेरि हाई स्कुलमा लेखनाथको चाहिँ पञ्चाको सुगह अथवा ऊ के काल महिमा मुना मदन देवकोटाले लेखेको खास इभन भीमनिधि तिवारीजीले मेरो घरमा पैसा राखेरि उहाँको पुस्तक छाप्न आउनुहुन्छ लेख्नुभयो त्यो 3 आँजुली आँसुको तर्पण भनेर उहाँको पिताजीको स्मरणमा यत्रो वेदना कवितामा यस्तो व्यक्त गर्नुभयो र यसले चाहिँ ऊ सिलसिला राख्नुभयो कि 3 आँजुली आँसुको तर्पण कुनै पैसाको तर्पण होइन कुनै चाहिँ नि गैँडा मारेर गैँडाको पेटभित्र बसेर गैँडाको रगतको चाहिँ तर्पण गर्छ हो त्यो शास्त्रमा लेखेको कुरा हो तर आँजुलीको तर्पण जस्तो चाहिँ मलाई लाग्दैन र हिजो चाहिँ मात्र हो हिजो होइन 3-4 दिन अगाडि म पूजा गरेर राखेर मेरो आँखामा आँसु आयो कसो कसो मलाई मुना मदन सम्झना आयो मुना मदन सम्झना आएर मुनाले चाहिँ मरण त्यो चाहिँ तिब्बतमा चाहिँ पैसा कमाउन गएको बाटोमा छोड्यो सबले के गर्नु धनेले सागर सिस्नु खाएको बेच्छ के गर्नु धनेले भनेर कविता सम्झ त्यो सम्झँदाखेरि मेरो आँखाबाट आँसु आयो म पूजा गर्दाखेरि मैले भने धन्य धन्य परमेश्वर मैले यत्रो स्मरण गरा यो मैले गर्ने गरेको होइन भगवान्ले स्मरण गराएको भने हामीले त्यस्तो आज
कसले दिएला हाम्रो सन्तानलाई कसरी त्यस्तो शिक्षा दिएला यही मेरो मलाई थ्याङ्क यू दाजुको समयलाई धेरै धेरै धन्यवाद साँच्चै अब मलाई कस्तो कस्तो सम्झन आयो बर्थडे दाइको दाइको बर्थडे कुरा के गरौँ भन्नु भने चाहिँ दाइले चाहिँ बर्थडे होइन यो है यो हाम्रो चाहिँ भागवत पुराणको कुरा हो भन्दै हुनुहुन्थ्यो तर त्यही पनि आखिरको दिन चाहिँ बर्थडे परेको हुनाले अन्त सेप्टेम्बर पञ्चमीका हाम्रो के डेट के पञ्चम भन्छ त्यसलाई गणेश चतुर्थीको दिनमा उहाँ जन्मदिन भएको यो चाहिँ आजको चाहिँ सप्ताह भए तापनि तिन दिनमा सकिएको संक्षिप्त क्रिया संक्षिप्त भागवत चाहिँ पुराणको कुरा हिजो चाहिँ पूर्णका साथ दाजु दाईको चाहिँ 90 वर्षको उपलक्ष्यमा सब पूर्ण भयो होला हामी पनि हो भाग्य भयो म चाहिँ त सबैलाई कान्छु कुरा गर्दा मैले नसिपालु जानेको म दाईहरूको पछि पछि लाग्दैछु उहाँहरूको पुण्य उहाँहरूको धर्म कर्ममा सहयोग मद्दत गर्ने गरेको छु तर म चाहिँ त्यतिको जागरण भएको छैन हुन त गर्नु धेरै कोसिस गरेको तर गर्न सामर्थ्य भएन त्यही पनि दाईहरूको अगुवाईमा पछि पछि लागेर सकेको ईश्वरको भक्ति गर्दैछु दाईको जन्म 90 वर्षको जन्म त्यति मात्र होइन एउटा ठुलो अभाग्यको कुरा कि महाभागवत पुराण जस्तो कथा सुन्नु मौका पाइयो र त्यसलाई सम्पूर्ण गर्नु सकिएकोमा हामीहरू सबैलाई धेरै नै खुसी लागेको छ र हामी ईश्वरप्रति धेरै आभारी भएका छौँ सबैलाई निवेदन छ हाम्रो साथीहरू सब आएर हामीलाई गुहार गर्नुभयो त्यसको लागि सबैलाई धन्यवाद उहाँ चाहिँ हाम्रो यो हिजोको पुण्य कार्य चाहिँ गरिदिनु भएको हाम्रो राजसूय पण्डितजी र उहाँ अनि चाहिँ रामकृष्ण स्वामीजीको उल्लेख नगरेको भए हुने थिएन उहाँको पनि हामीले धेरै धेरै धन्यवाद र ईश्वरको कृपाले हामीले दिएको छ थ्याङ्क यू नमस्कार